राजी खुशीमा मागी बिहे भयो। बिहेपछि सबैको सल्लाहमा श्रीमती उच्च शिक्षाका लागि अस्ट्रेलिया गइन्। 3 वर्षको बिचमा श्रीमान र उनका परिवारले घर ढित्तो राखेर भए पनि पटक पटक गरी उनलाई पढाउन 50 लाख रुपियाँ अस्ट्रेलिया पठाए। आफूलाई भन्दा बढी माया गर्ने श्रीमतीबाट यस्तो अनपेक्षित जवाब पाएपछि श्रीमान विक्षिप्त बने। ससुराली पक्षका सबैलाई उनलाई सम्झाइदिन आग्रह गरे। कसैको सहारा नपाएपछि जीवनदेखि हार खाएर आत्महत्या गरे। आत्महत्या दुर्दशाको मुद्दा दर्ता भयो। प्रहरीले श्रीमतीलाई पक्राउ गर्यो। अदालतले 1 लाख रुपियाँ धरौटीमा उनलाई रिहा गर्यो। श्रीमानको परिवारले छँदा खाँदाको छोरा गुमाए, 50 लाख नगद गुमाए। श्रीमतीले त नयाँ श्रीमान रोजिसकेकी छन्। 1 लाख तिरेर मुक्त भइसकेकी छन्। उन 50 लाख रुपियाँको नगद नाफामा पनि छिन्। हाम्रो देशको अदालतले, हाम्रो सरकारले। दर्शकबिन, यति बेला म कुरा गरिरहेछु रञ्जना मैनाली र रविको चितवन काण्डको बारेमा। तपाईँहरू के भन्नुहुन्छ? रञ्जना, 1 लाख रुपियाँ धरौटीमा छुट्नु ठिक हो या गलत? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्न चाहिँ नबिर्सिनुहोला।